नमस्कार, आज मिति 2081 साल असार महिना 28 गते शुक्रबार। आज बिहान 3:30 बजेको समयमा भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा लेदो सहितको पहिरो खस्दा दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ भन्ने खबर चाहिँ प्राप्त भएको थियो र त्यस सम्बन्धी विस्तृत खबर चाहिँ अहिले प्राप्त भएको छ। काठमाडौँबाट गौरको लागि हिँडेको गणपति डिलक्सो प्रदेश नम्बर 3001X2495 नम्बरको बस चाहिँ खसेको भन्ने जानकारी प्राप्त भएको छ र चालक र सहचालक समेत गरी 29 जना र 2 जना बाटोमा चढेका यात्रुहरू समेत गरेर 31 जना जम्मा सवार भएको भन्ने जानकारी छ र सो बसको चालक चाहिँ किशोर कुमार चौधरी रहेको प्रहरीले जनाएको छ। त्यसै गरेर लेदोसहितको पहिरोमा अर्को बस परेको चाहिँ एन्जल डिलक्सो बस रहेको छ, जुन चाहिँ वीरगन्जबाट काठमाडौँको लागि यात्रा गरिरहेको र चालक सहित 24 जना चाहिँ बसमा सवार रहेको भन्ने जानकारी प्राप्त भएको छ र उक्त गाडीको नम्बर चाहिँ प्रदेश नम्बर 03006X1516 रहेको छ र बसमा भारतीय यात्रु समेत सवार रहेको र बाटोमा अरू यात्रुहरू चढेको नचढेको चाहिँ अहिलेसम्म एक दिन भइसकेको छैन। सो बस चाहिँ वीरगन्जबाट बिहिबार साँझ 8 बजे काठमाडौँको लागि यात्रा गरेको थियो र बसको चालक चाहिँ जवाहिर महतो रहेका थिए भने सहचालक चाहिँ महतो थर्का रहेको भन्ने चाहिँ प्रहरीले जनाएको छ। त्यसै गरेर घटनास्थलमा बेपत्ता भएको बस र सवार यात्रुहरूलाई चाहिँ खोज्नको लागि सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोरसहितको टोली खटिएको भन्ने जानकारी प्राप्त भएको छ र सशस्त्र प्रहरी बलका 7 गोताखोरसहित 70 जना टोली परिचालन गरिएको चाहिँ जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।